नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ टेक्निकल नेपालमा। र साथीहरू, हामी आजको यो भिडियोमा चाहिँ हामीले एउटा चाहिँ बायोडाटा बनाउने छौँ माइक्रोसफ्ट वर्डमा चाहिँ। र यदि तपाईँहरू पनि माइक्रोसफ्ट वर्डको प्रयोग गरेर चाहिँ बायोडाटा बनाउन चाहनुहुन्छ, जस्तो हामी रेज्युमे सिभी भन्छौँ त्यस्तै बनाउन चाहनुहुन्छ भनेपछि तपाईँ यो भिडियोलाई कम्प्लिट हेर्नुहोला। र हामीले योभन्दा अगाडिको भिडियोमा माइक्रोसफ्ट वर्ड 2016 चाहिँ हामीले होम ट्याबको बारेमा चाहिँ हेरेका छौँ, र त्यही होम ट्याबको प्रयोग गरेर चाहिँ हामीले एउटा बायोडाटा बनाउनेछौँ। र बायोडाटा कस्तो छ भनेपछि यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ, यो पिडिएफमा देखाउँछु बायोडाटाको। र यहाँनिर देख्न सक्नुहुन्छ हामी यस्तो किसिमको बायोडाटा चाहिँ बनाउनेछौँ, र तपाईँहरूलाई चाहिँ यहाँनिर म पिडिएफ देखाउँछु, नाम छ। यस्तो किसिमको बायोडाटा चाहिँ हामी होम ट्याबको प्रयोग गरेर चाहिँ बनाउनेछौँ। र साथीहरू, यदि तपाईँहरू पनि यस्तो किसिमको बायोडाटा बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई कम्प्लिट हेर्नुहोला र आउनु सुरु गरौँ आजको यो भिडियो। र साथीहरू, अब त्यसको लागि म चाहिँ यहाँनिर माइक्रोसफ्ट वर्ड चाहिँ खोल्छु, तपाईँहरू पनि माइक्रोसफ्ट वर्ड खोल्नुहोस्। र माइक्रोसफ्ट वर्डमा चाहिँ यहाँनिर ब्ल्याङ्क डकुमेन्ट म लिन्छु, र तपाईँहरू पनि ब्ल्याङ्क डकुमेन्ट लिनुहोस्। र ब्ल्याङ्क डकुमेन्ट लिइसकेपछि तपाईँहरू देख्न सक्नुहुन्छ 2016 चाहिँ यो माइक्रोसफ्ट वर्डको चाहिँ 2016 एडिसन हो। र अब तपाईँहरूले चाहिँ यहाँनिर सिम्पली अब पेज लेआउटमा जानुहोस्, र पेज लेआउटमा गएर चाहिँ यो फर्स्टमा चाहिँ पेज लेआउटको यसको मार्जिनलाई चाहिँ न्यारो गरिदिनुहोस्। साथीहरू, न्यारो गरिसकेपछि हामीले चाहिँ यसमा अलिकति धेरै स्पेस छेपाउँछौँ माथि यता साइडबाट चाहिँ लेफ्ट राइट टप बटमबाट चाहिँ। र अब यति गरिसकेपछि चाहिँ अब हामीले सिम्पली यहाँनिर चाहिँ एउटा बायोडाटा बनाउनेछौँ। अब त्यो बायोडाटाको लागि मैले यहाँनिर पहिले नै एउटा बनाइसकेको छु, त्यसलाई चाहिँ म खोल्छु यहाँनिर। र देख्न सक्नुहुन्छ साथीहरू, मैले यहाँनिर पहिले बनाइसकेको छु। र त्यस्तै यहाँनिर अब हामी चाहिँ यही यसैलाई चाहिँ आधार मानेर चाहिँ यहाँनिर यो बनाउनेछौँ। र अब सिम्पली तपाईँहरूले चाहिँ के गर्नुहोस् भनेपछि यहाँनिर होम ट्याबमा आएर फर्स्टमा चाहिँ यसको प्याराग्राफलाई चाहिँ सेन्टरमा गर्नुहोस्, र फर्स्टमा चाहिँ आफ्नो नाम दिनुहोस्। म चाहिँ यहाँनिर महेश यसरी दिन्छु, र महेश केसी दिइसकेपछि अब इन्टर गर्छु, र इन्टर गरिसकेपछि यसलाई चाहिँ फेरि लेफ्ट अलाइन गर्छु। र लेफ्ट अलाइन गरिसकेपछि त्यसपछि हामीले यहाँनिर फर्स्टमा मोबाइल नम्बर दिएका छौँ, र त्यसपछि यहाँनिर इमेल दिएका छौँ। फर्स्टमा म यो मोबाइल नम्बरलाई चाहिँ कन्ट्रोल सी गरेर कपी गर्छु, त्यस्तै तपाईँ यहाँनिर चाहिँ कन्ट्रोल भी ल्याएर पेस्ट गर्छु। तपाईँहरू यहाँनिर मोबाइल या मोबी लेखेर यसरी आफ्नो मोबाइल नम्बर दिनुहोला, र मैले चाहिँ यहाँनिर ऱ्यान्डमली केही नम्बरहरू दिएको। र त्यसपछि अब यो मोबाइल नम्बर चाहिँ यहाँनिर यति दिइसकेपछि अब फेरि ट्याब बटन चाहिँ प्रेस गर्छु म, एक दुईचोटि ट्याब गरेर चाहिँ यहाँनिर फेरि इमेल छ, यो इमेल लेखेर चाहिँ यहाँनिर इमेल चाहिँ कन्ट्रोल सीले कपी गरेर यहाँनिर डायरेक्ट कन्ट्रोल भीले पेस्ट गर्छु। देख्न सक्नुहुन्छ इमेल यसरी आइसकेको छ, र अब इन्टर गर्छु। र इन्टर गरिसकेपछि अब फेरि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ एउटा यस्तो टाइपको पट्टी बनाएका छौँ यहाँनिर माथिको र तल यो चाहिँ बोर्डर चाहिँ दिएर। र अब यो चाहिँ कसरी बनाउने, यसको लागि साथीहरू तपाईँहरूले सिम्पली के गर्नुहोस् भनेपछि म एक स्पेस दिन्छु। र अब यहाँनिर तपाईँ चाहिँ यहाँनिर यो प्याराग्राफ भन्ने ग्रुपमा तपाईँ यहाँनिर बोर्डर देख्न सक्नुहुन्छ, यसमा डाउन एरोमा क्लिक गर्नुहोस्। र डाउन एरोमा क्लिक गरेर सिम्पली तल यहाँनिर बोर्डर एन्ड सेडिङ लेखेको छ, यो बोर्डर एन्ड सेडिङमा क्लिक गर्नुहोस्। र यो बोर्डर एन्ड सेडिङमा क्लिक गरिसकेपछि यहाँनिर बोर्डरको स्टाइल कस्तो दिने भनेको यसरी तल आउनुहोस्, र यहाँनिर देख्न सक्नुहुन्छ यस्तो किसिमको स्टाइल म दिन्छु। र यहाँनिर पुरै यतातिर प्रिभ्यू तपाईँलाई देखाइएको छ, र यहाँनिर तपाईँले यसरी दिनुभयो भने पुरै ठाउँमा आउँछ। हामीलाई यो साइडको र यो साइडको चाहिएको छैन, त्यस कारणले यसलाई र यसलाई हटाइदिन्छु म, माथि तल मात्र चाहिएको छ टप र बटममा चाहिँ। र यहाँनिर ओके गर्छु, देख्न सक्नुहुन्छ यस्तो टाइपको चाहिँ बोर्डर आइसकेको छ। र अब सिम्पली म चाहिँ तल फेरि आइकर्सरले तल डबल क्लिक गर्छु, र आफ्नो कर्सरलाई चाहिँ तल सार्छु, र कर्सरलाई तल सारिसकेपछि एक इन्टर दिन्छु। र इन्टर दिइसकेपछि अब फेरि हाम्रो यहाँनिर हेरौँ कस्तो छ, तपाईँहरू देख्न सक्नुहुन्छ फेरि सेम त्यस्तै छ, बिचमा चाहिँ कालो ऊ आएर यहाँनिर वर्क एक्सपिरियन्स लेखेको छ। र त्यस्तै म फेरि अब त्यसको लागि चाहिँ हामी सरी यहाँनिर सेम प्रोसेस चाहिँ म अपनाउँछु, यसमा जान्छु, यसमा गएर चाहिँ बोर्डर एन्ड सेडिङ, बोर्डर सेडिङमा गएर चाहिँ बोर्डरको यहाँनिर स्टाइल चाहिँ चुज गर्छु म यो, र त्यसपछि मलाई यतातिर लेफ्ट र यसको चाहिएको छैन। र अब बिचमा चाहिँ सेडिङ दिनुपर्ने छ, त्यसको लागि सिम्पली तपाईँ यतातिर सेडिङ भन्ने ट्याबमा जानुहोस्। यो सेडिङमा आइसकेपछि यहाँनिर कलरमा चाहिँ कस्तो कलर दिने त त्यो कलर दिने हो, म चाहिँ यस्तो किसिमको कलर दिन्छु, र देख्न सक्नुहुन्छ अब ओके गर्छु, र देख्न सक्नुहुन्छ आइसकेको छ। अब यहाँनिर कर्सर चाहिँ यहाँनिर लेफ्टमा छ, यहाँनिर तपाईँले टाइप गर्नुभयो भने लेफ्टमा आउँछ, मैले चाहिँ सेन्टरमा लग्छु। त्यसको लागि यहाँनिर सेन्टरमा लगेर चाहिँ अब वर्क एक्सपिरियन्स WORK वर्क एक्सपिरियन्स वर्क एक्सपिरियन्स यसरी चाहिँ लेखिसकेको छु। र अब यहाँनिर देख्न सक्नुहुन्छ
यसरी चाहिँ वर्क एक्सपिरियन्स भएको छ। र अब वर्क एक्सपिरियन्स चाहिँ यहाँनिर चाहिँ साथीहरू लेख्न सक्नुहुन्छ। वर्क एक्सपिरियन्सको बारेमा चाहिँ मैले यहाँनिर पहिले लेखेको छु, तपाईँले चाहिँ आफ्नो वर्क एक्सपिरियन्सको बारेमा चाहिँ लेख्न सक्नुहुन्छ। मैले यही डकुमेन्टलाई चाहिँ कन्ट्रोल सीले कपी गरेर चाहिँ, टाइम धेरै लाग्छ त्यस कारणले चाहिँ यहाँनिर आएर चाहिँ डबल क्लिक गरेर कर्सरलाई तल ल्याएँ, कन्ट्रोल भीले चाहिँ पेस्ट गरिदिन्छु। लेख्न सक्नुहुन्छ, यो बुलेट चाहिँ दुईवटा पहिले आएको छ र यसलाई चाहिँ म यहाँनिर हटाउँछु फर्स्टमा चाहिँ बुलेट। र यस्तो हुन्छ साथीहरू, यस्तो हुन्छ फर्स्टमा तपाईँले सिम्पली यसलाई चाहिँ यसरी सिलेक्ट लगाएर चाहिँ यहाँनिर चाहिँ बुलेटमा गएर चाहिँ यसरी बुलेट दिन सक्नुहुन्छ, यसरी तिनवटा यसलाई। र बुलेट दिनुभयो भने देख्न सक्नुहुन्छ बुलेटमा चाहिँ यसरी तपाईँको वर्क एक्सपिरियन्स आइसकेको छ, 5 इयर्स टिचिङ अन XYZ एकाडेमी, यानि 5 वर्ष चाहिँ यो कहाँ पढाउनु पर्दा तपाईँले त्यहाँनिर पढायो भनेर XYZ एकाडेमी चाहिँ 5 वर्ष पढाएको अनुभव छ मलाई वर्क एक्सपिरियन्स भनेको। र त्यस्तै यो दिइसकेपछि फेरि अब म डबल क्लिक गरेर चाहिँ कर्सरलाई यहाँनिर ल्याउँछु। र अब यहाँनिर ल्याइसकेपछि फेरि म अर्को दिन्छु, त्यसको लागि चाहिँ बोर्डर एन्ड सेडिङ, बोर्डरको स्टाइल चाहिँ म यहाँनिर चुज गर्छु। मलाई यो साइडको र यो साइडको चाहिएको छैन। र बिचमा सेडिङ दिन्छु म, कलर चाहिँ यो कलरले चाहिँ सेडिङ दिन्छु र ओके। र देख्न सक्नुहुन्छ फेरि अब सेन्टर अलाइन गरेर यहाँनिर वर्क एक्सपिरियन्स पछि के छ, यहाँनिर एकाडेमिक क्वालिफिकेसन आइसकेको छ। अब एकाडेमिक क्वालिफिकेसन पनि म यहाँबाट कपी गरिदिन्छु, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरू कपी गर्न सक्नुहुन्छ साथीहरू, यसरी कन्ट्रोल सीले कपी र ल्याएर फेरि एकाडेमिक क्वालिफिकेसन यहाँनिर डबल क्लिक गरेर कन्ट्रोल भीले पेस्ट गरिदिन्छु। देख्न सक्नुहुन्छ एकाडेमिक क्वालिफिकेसन पनि आइसकेको छ। बिकम चाहिँ मैले फर्स्ट इयर एफआरओइएम यहाँनिर छुटेको, फ्रम पिएसइबीबाट चाहिँ गरेको 75% मार्क्स ल्याएर चाहिँ 2015 चाहिँ मैले चाहिँ यहाँनिर चाहिँ बिकम गरेको छु। अनि प्लस टू चाहिँ मैले महेन्द्र हायर सेकेन्ड्री स्कुलबाट चाहिँ 75% मार्क्स लिएर 2012 गरेको छु भनेको हो। एसएलसी पास चाहिँ मैले यहाँनिर 2010 चाहिँ पास गरेँ, 65% ल्याएर भनेर चाहिँ यो चाहिँ एकाडेमिक यानि पढेको क्वालिफिकेसन हो। र फेरि म चाहिँ यहाँनिर अब यस्तो आई कर्सर आउँछ, डबल क्लिक गरेर कर्सरलाई यहाँनिर ल्याउँछु र फेरि अर्को चाहिँ यहाँनिर दिन्छु म बोर्डर एन्ड सेडिङ, त्यसपछि बोर्डरको स्टाइल। तपाईँ सिम्पल इजी तपाईँ होम ट्याबको मात्रै युजले चाहिँ गर्न सकिहाल्नुहुन्छ साथीहरू। सेडिङमा गएर कलर चाहिँ यस्तो किसिमको दिन्छु र ओके। र त्यसपछि फेरि सेन्टर अलाइन गरेर अब के छ हाम्रो कम्प्युटर नलेज, CoMPUTER कम्प्युटर KLEDGE नलेज, कम्प्युटर नलेज। र अब त्यसपछि अब कम्प्युटर नलेज के छ त यहाँनिर हेरौँ फेरि, कम्प्युटर नलेजमा चाहिँ साथीहरू देख्न सक्नुहुन्छ बिसिए यानि ब्याचलर इन कम्प्युटर एप्लिकेसन फ्रम काठमाडौँ टेक्निकल युनिभर्सिटीमा चाहिँ 80% ल्याएर चाहिँ 2016 चाहिँ मैले ब्याचलर इन कम्प्युटर गरेको भनेर यसलाई पनि म सम्पूर्णलाई यसरी सिलेक्ट ल्याएर चाहिँ कन्ट्रोल सीले कपी गर्छु र ल्याएर यतातिर डबल क्लिक गरेर कर्सरलाई तल झार्छु, कन्ट्रोल भीले पेस्ट र देख्न सक्नुहुन्छ। र यहाँनिर यो बुलेट आएको छ साथीहरू, तपाईँहरूले यो बुलेट चाहिँ लेखेर यसरी लाउन सक्नुहुन्छ। बुलेट चाहिँ यहाँबाट यही बुलेट चाहिँ लागेको छ यहाँनिर, यो बुलेट हटाउनु भयो भने यस्तो हुन्छ। तपाईँहरूले यहाँनिर सिम्पली बुलेट यस्तो किसिमको लाउनु भयो भने यसरी बुलेट लाग्छ, त्यति नै हो। र यहाँनिर यो एरो देखिएको छ साथीहरू, यो चाहिँ जस्ट देखाएको मात्रै, यो प्रिन्टिङमा चाहिँ आउँदैन। जस्तो कन्ट्रोल टी गरेर तपाईँले प्रिन्ट प्रिभ्यू हेर्नुभयो भने चाहिँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ म तपाईँहरूलाई यहाँनिर देखाउँछु, प्रिन्टमा चाहिँ आउँदैन यो एरो, जस्ट तपाईँहरूले यहाँनिर बनाउने बेला मात्रै देखाइदिएको हो, प्रिन्टमा चाहिँ आउँदैन साथीहरू। र अब त्यस्तै अब यहाँनिर अर्को लिन्छु म बोर्डर एन्ड सेडिङ, यसमा क्लिक गरेर यो लेफ्टको र यतातिरको चाहिएन र बिचमा कलर हामीलाई चाहियो, सेडिङमा चाहिँ कलर दिन्छु म यो ओके। र अब यसपछि हाम्रो के छ, हबिज छ साथीहरू, हबिज छ यहाँनिर चाहिँ अब सेन्टर अलाइन गरेर चाहिँ हबिज हजुर हबिज र हबिज चाहिँ साथीहरू अब हबिज के छ त्यहाँनिरहरू भन्छ त्यो चाहिँ कस्तो छ त हबिज, त्यो हबिज चाहिँ म यहाँनिर सिम्पली कपी गरिदिन्छु। तपाईँ आफ्नो हबिजहरू चाहिँ लेख्न सक्नुहुन्छ आफ्नो बायोडाटामा, यहाँ डबल क्लिक गरेर कर्सरलाई यहाँनिर सार्छु, कन्ट्रोल भीले पेस्ट र रिडिङ बुक लिसनिङ म्युजिक पनि आइसकेको छ। र फेरि अर्को लिन्छु बोर्डर एन्ड सेडिङ, यसरी चाहिँ इजिली बनाउन सक्नुहुन्छ साथीहरू। र सेडिङ कलरमा गएर चाहिँ यो कलर दिन्छु ओके। र त्यसपछि फेरि सेन्टर लाइन गरेर अब यहाँनिर हाम्रो के थियो मैले पहिले दिएको थिएँ यो स्ट्रेन्थ लेखेको छ, अनि स्ट्रेन्थ चाहिँ के छ त भनेको यो सेन्टर लाइन गरेर स्ट्रेन्थ। र अब त्यस्तै स्ट्रेन्थ चाहिँ के छ भनेपछि साथीहरू यहाँनिर
तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर वर्किङ हार्ड होइन पछि हार्ड वर्किङ छ त्यसपछि सेन्सियर छु पङ्क्चुअल छु होइन समयको पङ्क्चुअल छु त्यसपछि काइन्डनेस छ ममा होइन अप्टिमिस्ट छु त्यही हो यसलाई चाहिँ म सिम्पली कन्ट्रोल सीले कपी गर्छु र कन्ट्रोल सीले कपी गरेर यहाँनिर ल्याएर चाहिँ कन्ट्रोल भीले चाहिँ पेस्ट गर्छु र त्यसपछि अब फेरि यहाँनिर तल चाहिँ कर्सर यहाँ तलै छ बोर्डर एन्ड सेटिङमा गएर चाहिँ बोर्डरको स्टाइल चुज गर्छु लेफ्ट र राइटको चाहिएन त्यसपछि सेटिङ नो कलरको ठाउँमा कलर दिन्छु त्यसपछि ओके र अब फेरि के थियो हाम्रो साथीहरू यहाँनिर पर्सनल इन्फर्मेसन थियो र पर्सनल इन्फर्मेसन लेख्छु म सेन्टर अलाइन गरेर पिइआर एसओ एनएल पर्सनल एनएफओआर एमएटिआइओएन इन्फर्मेसन पर्सनल इन्फर्मेसन यहाँनिर पर्सनल प्रोफाइल लेखेको छु मैले पर्सनल इन्फर्मेसन लेखिदिएको छु र त्यसपछि अब यहाँनिर के थियो त देख्न सक्नुहुन्छ नेम त्यसपछि महेश केसी फादर्स नेम रामबहादुर केसी पर्मानेन्ट एड्रेस तुलसी प्रसाद दाङ नेपाल डेट अफ बर्थ त्यसपछि तपाईँ म्यारिटल स्टेटस अनि विवाहित विवाहित पछि म्यारिड त्यसपछि ल्याङ्ग्वेज नाउन होइन के ल्याङ्ग्वेज चाहिँ भाषा जान्छ त नेपाली इङ्ग्लिस हिन्दी भनेको छ यसलाई सिम्पली कन्ट्रोल सी गर्छु म तपाईँहरू आफूले चाहिँ आफ्नो चाहिँ सँग इन्फर्मेसन चाहिँ टाइप गर्नु होला र यहाँनिर डायरेक्ट कन्ट्रोल भीले पेस्ट गरिदिन्छु र देख्न सक्नुहुन्छ यसरी आइसकेको छ अब तपाईँको चाहिँ फर्स्टमा यहाँनिर यसरी टाइप गरेको चाहिँ मैले सिम्पली उताबाट कन्ट्रोल सी गरेर र त्यसले डायरेक्ट कन्ट्रोल भी गरेको हो तपाईँको सुरुमा चाहिँ यस्तो हुन्छ साथीहरू र त्यसपछि यस्तो यस्तो हुन्छ तपाईँहरूले चाहिँ सिम्पली यसलाई यसरी कपी गरेर चाहिँ यसमा क्लिक गरेर तपाईँहरूले चाहिँ यसको ग्यापिङ चाहिँ तपाईँले मिलाउनु होला र ग्यापिङ मिलाइसकेपछि चाहिँ यो यसरी चाहिँ एउटै पेजमा चाहिँ अटाउँछ साथीहरू र आई होप साथीहरू यसरी चाहिँ तपाईँले अब बायोडाटा बनाउन सक्नुहुन्छ होला अब यो बायोडाटामा चाहिँ तपाईँले अब आफ्नो यसलाई बोल्ड गर्ने कि कलर कस्तो राख्ने होइन कलर कस्तो किसिमको कलर चाहिँ दिने तपाईँले त्यो तपाईँले चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ साथीहरू र अब यसको फन्टको साइज कति राख्ने त यसरी फन्टको साइज अब फन्ट चाहिँ कुन स्टाइलमा राख्ने त तपाईँहरूले यहाँबाट दिन सक्नुहुन्छ यसरी तपाईँ आफ्नो हिसाबले चाहिँ यसरी चाहिँ र अब तपाईँहरूले यो कलर पनि तपाईँहरूलाई यहाँनिर मन परेको छैन यहाँनिर सेतो कलर राख्यो भने अलिकति भिजिबल होला यसरी चाहिँ तपाईँले यहाँबाट अब आफ्नो हिसाबले कलर चाहिँ चुज गर्न सक्नुहुन्छ र यसरी चाहिँ तपाईँले बायोडाटा चाहिँ बनाउन सक्नुहुन्छ साथीहरू र आई होप साथीहरू मलाई आशा लाग्छ तपाईँहरूले यो भिडियोबाट अब एउटा बायोडाटा चाहिँ यस्तो डिजाइनको चाहिँ बनाउन सक्नुहुन्छ होला यदि तपाईँले चाहिँ यो भिडियो हेरेर अब बायोडाटा बनाउन सक्नुहुन्छ यो भिडियो केही हेल्पफुल लाग्यो भने कृपया लाइक गर्नु होला च्यानलमा फर्स्ट टाइम आउनुभएको थियो भने कृपया सब्सक्राइब गर्नु होला यो भिडियोमा यति नै अर्को भिडियोमा भेट्नेछौँ थ्याङ्क यू सो मच गुड बाई